त्यो ठुलो भएपछि के बन्न मन छ? के बन्छु भन्ने सोचाइ छ? ड्राइभर ड्राइभर? ड्राइभर बन्ने? ड्राइभर बनेर गाडी चलाउने? अरू केही बन्न मन छैन? अरू के बन्न मन छ? पाइलट पाइलट? ड्राइभर र पाइलट बन्ने? पाइलट भएपछि प्लेन उडाउने हो? हो दर्शक वृन्दहरू, 8 वर्षीय रमित परियार ठुलो भएर पाइलट बन्न चाहन्छन्। तर उनको यो सपना पुरा हुन्छ या हुँदैन त्यो भन्न नसकिने अवस्था छ, किनकि उनी दिन प्रतिदिन रोगसँग लडिरहेका छन्। अर्घाखाँची जिल्ला पनिनी गाउँपालिका वडा नम्बर 1 घर भई हाल काठमाडौँमा डेरा गरी बसेका रामबहादुर परियारको छोरा हुन् रमित परियार। बाबुको नाम के हो भन त? रमित के हो? परियार। रमित परियार। कति वर्षको भयो? 8। 8 वर्ष। तिमी कति कक्षामा पढ्छौ? 1। 1मा। अनि तिमीलाई के हुन्छ भन त? पेट दुख्छ, कहिले कहिले दाँत पनि दुख्छ, टाउको पनि दुख्छ। टाउको पनि दुख्छ, पेट दुख्छ। यिनी अहिले कक्षा 1मा पढ्छन्। उनी जन्मिँदै रोगी भएर जन्मिए। उनको शरीरमा रातो रगत उत्पादन नभएको हो। उनलाई बेटा थालेसेमिया भई बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भएको छ। हालसम्म उनको उपचारको लागि 12-13 लाख रुपियाँ खर्च भइसकेको छ भने बोन म्यारो ट्रान्सप्लान्टको लागि कम्तीमा पनि 17 लाख लाग्ने उनको परिवारले बताएका छन्, जसको लागि रमितको बुवा आमासँग पैसाको अभाव रहेको छ। छोड्न पनि नसक्ने, हामी त यस्तो भयो, उपचार गर्न पनि नसक्ने भयो कि। जति ठुलो हुँदै गयो त्यति उसको माया लाग्छ, अनि उसलाई जति ठुलो भयो उसको जति उसले हिँड्ने खाने खेल्ने गरेको क्रियाकलाप देख्दाखेरि उसलाई आश जागेर आउँछ कि, मेरो छोरालाई उपचार गर्नु पाए हुन्थ्यो, बचाउन पाए हुन्थ्यो जस्तो लाग्छ। तर के गर्नु, आफ्नो क्षमताले भ्याएन। रमितको बुवा रामबहादुर सिलाइ बुनाई काम गर्ने बताउँछन्। उनको कमाइले घर खर्च चल्न समेत धाउ धाउ परिरहेको अवस्था छ। रमितको उपचारको लागि हाल पनि महिनामा 20-25 हजार खर्च हुने गर्छ। अनि मम्मी म बिरामी छु है भन्छ, अनि फेरि अँ भन्छ, ठिक हुन्छ नि मम्मी, मलाई भन्छ, अँ ठिक हुन्छ बाबु भन्छु, फेरि नगर भन्छु। अनि त्यसपछि म त बिरामी हो नि, बिरामी भए पनि म त काम गर्छु नि, ठुलो भएपछि ठिक भएपछि त भन्छ, ऊ गर्छ। तर उसले हिम्मत चाहिँ दिन्छ क्या, त्यस्तो बिरामी भए पनि ऊ छैन। परिवारमा आर्थिक अभाव भएका कारण रमितको उपचार गर्न असम्भव भएको हुँदा आफ्नो छोराको उपचारको लागि रमितको परिवार सहयोगको अपिल गरिरहेका छन्। दर्शकवृन्दहरू, रमित परियारको उपचारको लागि तपाईँहरूले पनि सकेको सहयोग गरिदिनुहोला। तपाईँहरूको सानो सानो सहयोगले नै रमितको उपचारको लागि ठुलो राहत पुग्न सक्छ। सहयोगको लागि हामीले रमित परियारको बुवाको फोन नम्बर र बैङ्क खाता नम्बर भिडियोमा राखिदिएका छौँ। खासमा के भएको हो बाबुलाई चाहिँ, के हो समस्या, त्यो बारेमा बताइदिनुहोस् त। बाबुलाई समस्या चाहिँ ऊ जन्मेदेखि नै उसको शरीरमा रातो रगतै नभन्ने, उसको शरीरले रातो रगतै नबनाउने कि जन्मेदेखि नै। ऊ जन्मिँदा चाहिँ नर्मलै थियो, जन्मेको 2-4 महिनापछि चाहिँ उसलाई शरीरमा समस्या, ज्वरो आउने, रुगा खोकी लाग्ने, भोमिट हुने भयो। अनि कान्तिमा लिएर जाँदाखेरि डक्टरले उसको शरीरमा त ब्लडै छैन भन्नुभयो। अनि त्यति बेला चाहिँ पत्ता लागेन। अनि पछि चाहिँ त्यहाँ 15 दिन भर्नै गरेर राखेँ, पत्ता लागेन। अनि टिचिङमा पनि 15 दिन भर्ना गरेर राखेँ, बोन म्यारो गऱ्यो, पछाडि ढाडबाट पानी निकालेर हेऱ्यो, बोन म्यारो गऱ्यो, पत्तै लागेन। अनि पछि बानेश्वर विशेष सर कहाँ जाँदाखेरि, विशेष पौडेल डक्टर कहाँ जाँदाखेरि डक्टरले पहिला त ठिकै छ भन्नुभएको थियो, पछि उहाँले पनि कतिचोटि यहाँबाट रिपोर्टहरू बाहिर इन्डियातिर पठाउनु भयो, पत्तै लागेन। अनि पछि औषधि गर्दा गर्दै लास्टमा यहाँ भएन, इन्डिया जानु भनेर भन्नुभयो। अनि इन्डियाको दिल्लीमा गएर दिल्लीको सफदरजङ हस्पिटलमा पनि उसलाई लगेर 1 हप्ता भर्ना गरेपछि बल्ल उसलाई रोग पत्ता लागेको हो। कहिले रोग पत्ता चाहिँ कहिले लागेको? रोग पत्ता लागेको 3 वर्ष भयो, जन्मेर 3 वर्ष हुँदाखेरि। हजुर। के भन्नुभयो त्यसरी, के भएको रहेछ? त्यति बेला भन्नुभयो तपाईँको यो जेनेटिभै हो, जेनेटिभ हो। पहिला अब चेक नगरे नि त, नथाहा नहुने। अनि त्यसपछि तपाईँको बाबा मम्मीलाई हल्का भएर अलिअलि भएर बच्चालाई सरेको भन्नुभयो। अनि त्यसपछि उसको शरीरमा ब्लडै नबनाउने,
शरीरले ब्लडै नबनाउने एक एक महिना ब्लड दिइराख्नुपर्ने पहिला सानो छँदा अहिले त एक एक हप्तामै दिनुपर्छ एक एक हप्तामा ब्लड दिइराख्नुपर्छ अहिले त एक एक हप्तामा ब्लड अहिलेसम्म बाबु 8 वर्षको भए निको चाहिँ भएन रोग चाहिँ निको भएन के भन्नुभएको छ डाक्टरले के भयो भनेदेखि चाहिँ निको हुन्छ भनेर भन्नुभएको छ डाक्टरको त उसको मेन उपचार भनेको बोन मेरो ट्रान्सप्लान्ट गर्ने हड्डीभित्रको मासु फेर्ने हो त्यसको विकल्पमा औषधि उसको केही पनि छैन औषधिले हुँदैन त्यही औषधि विकल्पमा प्रगत दिँदै राख्दै गर्ने हो ट्रान्सप्लान्ट गर्दै राख्दै गर्ने हो अब उसलाई पुरै निको हुने भन्ने त बोन मेरो ट्रान्सप्लान्ट गरेपछि मात्रै निको हुने बोन मेरो ट्रान्सप्लान्ट गरिसकेपछि मात्रै हजुर अहिलेसम्मको उपचार के कसरी गर्दै आइरहनु भयो अहिलेसम्म कति खर्च भयो र बोन मेरो ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ कति खर्च लाग्छ भनेर भन्नुभएको छ डाक्टरले बोन मेरो ट्रान्सप्लान्ट गर्न त डाक्टरले मिनिमम पनि 17 लाख भन्नुभयो है हजुर अहिलेसम्म त उसलाई त अब जन्मेको 4 महिनादेखि गरेको 12-13 लाख त उसलाई रोग पत्ता लाग्दैमा लायो अहिले पनि ब्लड दिनलाई एकचोटिमा 3,000-3,500 लाग्छ उसलाई ब्लड एक दिन भर्ना गर्नुपर्छ एक दिन भर्ना गर्ने अनि ब्लड किन्ने बेड चार्ज सुईहरू फेरि उसको नसाही भेट्दैन कति गाह्रो हुन्छ नसा भेट्न नसाही भेट्दैन उसलाई एकचोटि गएर हुन 4-5 चोटि गर्नुपर्छ त्यसैले सुईहरू धेरै किन्दैन 3,000-3,500 जति लाग्छ एकचोटिमा अहिलेसम्म त धेरै दुःख छ अब अलिअलि पनि पहिला पनि अलिअलि मिडियामा यस्तै गरेर हल्का सहयोग उठेको थियो त्यसैले उपचार गर्दै आएको थियौँ लकडाउनपछि त लकडाउनमा अनि त्यसपछि पैसा उठेन अनि लकडाउनमा साह्रै दुःख भयो अनि त्यसपछि उसलाई त्यही अलिअलि आएको सहयोगले अनि अलिअलि आफूले काम गरेर अहिलेसम्म पचाइराखौँ कि अहिलेसम्म त अब हेरौँ कस्तो के छ तपाईँको घरको परिवारको आर्थिक अवस्था चाहिँ के छ तपाईँको श्रीमानले काम गरेर पुग्छ कि पुग्दैन के कसरी चलिरहेको छ हाम्रो आर्थिक अवस्था त सर हाम्रो गाउँ पनि एकदम दुर्गम ठाउँमा हो अर्घाखाँची है पाहाडमा हो अब गाउँमा पनि केही छैन सम्पत्तिहरू यहाँ पनि अब श्रीमानले काम गर्ने बिहान बेलुका काम गर्ने खाने हामी त्यस्तो उच्च भएको होइन हामी एकदम आर्थिक स्थिति कमजोर भएको हो एकदम गाह्रो छ गाउँपालिकातिर त्यस्तो सहयोगको लागि त्यस्तो पहलहरू केही गर्नुभएको छैन गाउँपालिकामा पहल चाहिँ गरेको हो तर केही पनि भएन छैन यो रोगको त यस्तो रहेछ क्यान्सर अनि किडनीको चाहिँ सरकारले 1 लाखसम्म दिँदो रहेछ सहयोग गर्दो रहेछ उसको रोगको चाहिँ एकदम कम हुने भएर उसको कोटामै रहेनछ अनि त्यही भएर छैन पहलमा चाहिँ छ भन्नुभएको छ तर अहिलेसम्म चाहिँ भएको छैन के भन्न चाहनुहुन्छ अब अहिलेसम्म केही सहयोग त तपाईँहरूको छोराको तपाईँको छोराको लागि केही सहयोग जुटेको रहेछ अब पनि सहयोगको लागि अपिल गर्दै हुनुहुन्छ सहयोग गर्नु हुने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ र अब सहयोग गर्न चाहनेहरूलाई के भन्नुहुन्छ मैले चाहिँ के भन्न चाहन्छु भने बच्चा सानै छ है बच्चा भएपछि माया लाग्छ अब यस्तो भयो उसलाई छोड्न पनि नसक्ने हामी त यस्तो भयो उपचार गर्न पनि नसक्ने भयो कि जति ठुलो हुँदै गयो त्यति उसको माया लाग्छ अनि उसलाई जति ठुलो भयो उसको जति उसले हिँड्ने खाने खेल्ने गरेको क्रियाकलाप दिँदाखेरि उसलाई आश जागेर आउँछ कि मेरो छोरालाई उपचार गर्नु पाए हुन्थ्यो बचाउन पाए हुन्थ्यो जस्तो लाग्छ तर के गर्नु आफ्नो क्षमताले भ्याएन अनि त्यही भएर मैले सबैजनालाई भन्छु मेरो छोरा पनि हजुरहरूको छोरा हो हजुरहरूको छोरा सम्झेर बचाइदिनु अहिले सानो छ भविष्यमा ठुलो भएपछि उसको पनि इच्छा होला आकाङ्क्षा होला उसलाई पनि यो संसार हेर्ने मन होला मन छ त्यही भएर सबैले सानो सानो सहयोग पनि अब हाम्रो लागि त हामी नहुनेलाई त धेरै ठुलो हुन्छ नि त त्यही भएर सबैले सानो सानो सहयोग गरेर नि धेरै हुने हो सानो सानो सहयोग गरिदिनु होला मेरो बाबुलाई बचाइदिनु होला मैले सबैलाई यही अनुरोध गर्छु के भन्छ बाबुले चाहिँ उसलाई यस्तो रोग लागेको छ भन्ने थाहा छ नि उसले भन्छ अनि मम्मी म बिरामी छु है भन्छ अनि फेरि अँ भन् ठिक हुन्छ नि मम्मी मलाई भन्छ अँ ठिक हुन्छ बाबु भन्छु फेरि नगर भन्छु अनि त्यसपछि म त बिरामी हो नि बिरामी भए पनि म त काम गर्छु नि ठुलो भएपछि ठिक भएपछि त भन्छ ऊ गर्छ तर उसले हिम्मत चाहिँ दिन्छ क्या त्यस्तो बिरामी भए पनि ऊ छैन अहिले स्कुल पनि जान्छ बाबु स्कुल जान्छ पहिला पहिला चाहिँ जान्थेन बान्नु जान लान एकदम गाह्रो भएको थियो आजभोलि चाहिँ जान्छ 8 वर्ष भयो मतलब 1 वर्षमा पर्छ हजुर डाक्टरले तर जति सानोमा उसलाई ट्रान्सप्लान्ट गर्न पाए त्यति सक्सेस हुने अनि त्यति राम्रो हुने हो जति ठुलो भयो त्यति अलिक गाह्रो हुने बच्चालाई अहिले बाबुलाई महिनामा कति जति खर्च हुन्छ उपचारको लागि उसलाई उपचारको लागि त ब्लड मात्रै महिनामा कहिले 4 चोटि कहिले त हप्ताको 2 चोटि नै दिनुपर्छ
तिनचोटि चारचोटि दिनुपर्छ अनि त्यसपछि फेरि यो ब्लड दिइरहँदा फेरि आइरन बढ्दो रहेछ, आइरन फेरि घटाउने औषधि खानुपर्छ महिनाको 1200 अनि त्यही गर्दाखेरि उसलाई खर्च चाहिँ लाग्छ महिनामा लगभग कति जति लाग्छ 20-25 हजार लाग्छ उसलाई एकचोटिमा 3500 ब्लड दिँदा लाग्छ आइरन घटाउने औषधि खानुपर्छ अरूको बाहिरको ब्लड दिइराख्दाखेरि शरीरमा आइरन बढेर आइरन घटाउने औषधि चाहिँ ब्लड ग्रुप चाहिँ के छ बाबुको ब्लड ग्रुप ए पोजिटिभ छ ए पोजिटिभ हो हजुर तिम्रो उपचारको लागि सहयोग गर्ने व्यक्तिहरूलाई सहयोग गर्ने मानिसहरूलाई के भन्छौ थ्याङ्क यू भन्छौ मेरो राम बहादुर परिवार सबैजनालाई मेरो नमस्कार छ के भन्न चाहनुहुन्छ तपाईँको छोराको उपचारको लागि सहयोगको लागि के भन्न चाहनुहुन्छ मेरो बाबुको सहयोगको लागि मेरो बाबु अब जन्मेको 4 महिनादेखि बिरामी छ अहिले 8 वर्षको भइसक्यो उसलाई अब पहिला चाहिँ 20-25 दिनमा ब्लड चढाउनु पर्थ्यो अहिले चाहिँ हप्ता हप्तामा पर्छ अनि डक्टरले बोन मेरो ट्रान्सप्लान्टको लागि 17 लाख चाहिने भन्नुभएको अब मैले धेरै ठाउँ हार गुहार गरिरहेको हो कहीँ कहीँबाट थोर थोरै सहयोग भइरहेको त्यो थोर थोरै सहयोग पनि के अरे दैनिकी खर्च उसलाई उपचारको दैनिकी खर्च चलाउन नै गाह्रो भइरहेको अझै पनि अब मेरो बाबुलाई सानो सानो सहयोग गरेर पुनर्जन्म दिन सक्नुहुनेछ सबैजनाले मेरो बाबु अझै सानो छ म जतिको अलिकति उमेरको भइदिए भए पनि मैले यस्तो सहयोगमा आएर हजुरहरूलाई केही त्यस्तो दुःख दिन्थिनँ अब यो सानो भएको भएर उसले चाहिँ केही संसार देख्न अझै बाँकी नै छ त्यो भएर सबैजनाले आफ्नो छोरा आफ्नो भाइ आफ्नो सम्झेर सानो सानो सहयोग गरेर मेरो छोरालाई पुनर्जन्म दिनुहुनेछ भन्ने ठुलो आशा राखेको छु सर